हेलो साथीहरु, स्वागत छ तपाईँलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। आज मैले एसिया महादेशसँग सम्बन्धित प्रश्न उत्तर लिएर उपस्थित भएको छु। सबैभन्दा पहिले महादेश भनेको के हो भन्दाखेरि, पृथ्वीको बाहिरी सतहमा जमिनले ढाकेको भागलाई के भनिन्छ? महादेश भनिन्छ। र महादेशहरू चाहिँ कतिवटा रहेका छन् त? सातवटा रहेका छन्। सातवटा महादेशहरूमध्ये आज म एसिया महादेशसँग सम्बन्धित प्रश्न उत्तरहरू प्रस्तुत गर्नेछु। र यदि तपाईँले यस लोकसेवा ज्ञान युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। र अब जाउँ आजको विषयतर्फ। विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? कुन हो? एसिया महादेश, जसको क्षेत्रफल कति रहेको छ त? 4,39,09,000 वर्ग किलोमिटर रहेको छ, जसले पृथ्वीको एक तिहाई सतह ओगटेको छ। एसिया महादेश कति अक्षांश बीच फैलिएको छ? 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशसम्म फैलिएको छ। एसिया महादेश कति देशान्तर बीच अवस्थित रहेको छ अथवा फैलिएको छ? 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। एसिया महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ त? 29.92%, यानि कि करिब 30% भूभाग एसिया महादेशले ओगटेको छ। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ भने पश्चिममा कुन महादेश रहेको छ? युरोप महादेश रहेको छ। पूर्वमा प्रशान्त महासागर र पश्चिममा युरोप महादेश रहेको छ। त्यसै गरी एसिया महादेशको उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा कुन महासागर पर्दछ? हिन्द महासागर पर्दछ। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ भन्दाखेरि 9,600 किलोमिटर रहेको छ। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 9,600 किलोमिटर। एसिया महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? 8,600 किलोमिटर। विषमताको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? एसिया महादेशलाई। विषमताको महादेश भन्नाले एसिया महादेशलाई चिनिन्छ। भौगोलिक रूपमा सबैभन्दा कान्छो महादेश कुनलाई मानिन्छ? एसियालाई। विषमताको महादेश भन्नाले पनि एसिया, भौगोलिक रूपमा सबैभन्दा कान्छो महादेश भन्नाले कुन महादेशलाई बुझिन्छ त? एसियालाई। विश्वमा 48 वटा भूपरिवेष्टित देशहरू रहेका छन् भने एसिया महादेशमा चाहिँ कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् त? 12 वटा भूपरिवेष्टित देशहरू रहेका छन्। एसियाको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? कजाकिस्तान। विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र पनि हो कजाकिस्तान। र दोस्रो ठुलो कुन हो त? मङ्गोलिया हो। एसियाको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो? अर्मेनिया हो। र विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भ्याटिकन सिटी, जसको क्षेत्रफल 0.44 वर्ग किलोमिटर रहेको छ। यो विश्वको सबैभन्दा सानो देश पनि हो। र जनसङ्ख्याका दृष्टिले सबैभन्दा ठुलो महादेश कुन हो? एसिया महादेश हो। क्षेत्रफलको आधारमा पनि एसिया महादेश हो, जनसङ्ख्याको आधारमा पनि एसिया महादेश हो। एसिया महादेशलाई के भनिन्छ? होम अफ म्यान पनि भनिन्छ, किनभने यहाँ करिब 54% भन्दा बेसी मानिसहरू बसोबास गर्ने भएको हुनाले एसिया महादेशलाई होम अफ म्यान पनि भनिन्छ। त्यसकारण यो जनसङ्ख्यामा पनि सबैभन्दा ठुलो महादेश हो। विश्वको कुल जनसङ्ख्याको आधाभन्दा बढी, यानि कि 54%भन्दा बढी जनसङ्ख्याहरू एसिया महादेशमा नै बसोबास गर्ने गर्दछन्। एसिया महादेशको अधिकांश भाग कहाँ पर्छ? उत्तरी गोलार्धमा पर्दछ भने एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? चिन। एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? मालदिप्स, जसको क्षेत्रफल 298 वर्ग किलोमिटर रहेको छ। एसिया महादेशमा भूपरिवेष्टित राष्ट्रहरू कति रहेका छन्? 2 वटा रहेका छन्, एउटा नेपाल र अर्को अफगानिस्तान। एसिया महादेशमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? भारत हो। भारतमा 800 भन्दा बढी भाषाहरू बोलिन्छन्। त्यसै गरी इन्डोनेसियामा 600 भन्दा बढी भाषा बोलिन्छन्। र नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार चाहिँ नेपालमा 123 वटा भाषाहरू बोलिन्छन्। भाषाको चिडियाखाना भनेर कुन देशलाई चिनिन्छ? भारतलाई चिनिन्छ। र हिन्द महासागरको मोती भनेर चिनिने देश कुन हो? श्रीलङ्का हो। पर्सिया कुन देशको पुरानो नाम हो? इरान। हालको इरानको पुरानो नाम चाहिँ के थियो? पर्सिया थियो। एसिया महादेशमा सबैभन्दा बढी चिया उत्पादन गर्ने देश कुन हो? भारत। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चिन हो भने दोस्रो बढी जनसङ्ख्या भएको देश कुन हो? भारत हो। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चिन र दोस्रो बढी जनसङ्ख्या भएको देश कुन हो त? भारत। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? जापानको टोकियो। विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको सहर हो। एसिया र युरोपलाई कुन पर्वतले जोडेको छ अथवा एसिया र युरोपको सीमामा रहेको पर्वत कुन हो? युराल पर्वत। विश्वको सबैभन्दा गहिरो गल्छी यानि कि घाँटी कुन हो र कहाँ पर्छ? अन्धगल्छी। म्याग्दीको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको अन्धगल्छी नै के हो? विश्वको सबैभन्दा गहिरो गल्छी हो र यो नेपालमा पर्दछ।
विश्वको सबैभन्दा गहिरो गल्छी अन्धगल्छीको गहिराई कति रहेको छ त 6,967 मिटर रहेको 6,967 मिटर रहेको छ। विश्वको सबैभन्दा ठुलो ताल कुन हो र कहाँ पर्छ? क्यास्पियन ताल हो, रुस र इरानको बिचमा रहेको छ। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल रुस र इरानको बिचमा रहेको छ भने एसिया महादेशको सबैभन्दा ठुलो ताल कुन हो? चिल्का ताल कहाँ रहेको छ त भारतमा रहेको छ। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल कहाँ पर्छ? यो रुसमा पर्दछ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल तालको गहिराइ कति रहेको छ? 1940 मिटर। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो र कहाँ पर्छ? भर्खोयान्स्क हो, यो रुसमा पर्छ। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भन्छ। विश्वको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? स्टेप्स हो। विश्वको सबैभन्दा बढी चिसो हुने ठाउँ रुसको साइबेरिया स्थित भर्खोयान्स्कमा हालसम्मको सबैभन्दा न्यूनतम तापक्रम कति रेकर्ड गरिएको छ? -34 डिग्री सेन्टिग्रेड तापक्रम रेकर्ड गरिएको छ। विश्वको सबैभन्दा अग्लो ठाउँ यानि कि सर्वोच्च स्थानमा रहेको ताल, अग्लो ठाउँमा अथवा सर्वोच्च स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल हो। यो कुन जिल्लामा पर्छ? नेपालको मनाङ जिल्लामा रहेको छ। विश्वको सर्वोच्च स्थानमा रहेको तिलिचो ताल कति उचाइमा रहेको छ? 4,919 मिटरको उचाइमा रहेको छ। 4919 यानि कि 4,919 मिटरको उचाइमा रहेको छ भने विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो? तिब्बतको पामिर पठार, र यो कहाँ पर्छ? तिब्बतमा। विश्वको छानो रूप अफ द वर्ल्ड भनेर चिनिने विश्वको सबैभन्दा अग्लो पठार कुन हो? पामिर पठार हो। पामिर पठार कति उचाइमा रहेको छ? करिब 5,000 मिटरको उचाइमा रहेको छ भने एसिया र उत्तर अमेरिका महादेशको बिचमा कुन सागर रहेको छ? बेरिङ सागर रहेको छ। एसिया र उत्तर अमेरिका महादेशलाई केले छुट्याएको छ? बेरिङ सागरले। नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कास्कीको लुम्ले हो भने विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ यानि कि वर्षा हुने ठाउँ कुन हो त? भारतको चेरापुन्जीमा रहेको मासिनराम चाहिँ विश्वकै सबैभन्दा बढी पानी पर्ने ठाउँ हो। नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ बाँकेको नेपालगञ्ज हो भने एसियाको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? जाकोबाबाद पाकिस्तानमा रहेको छ। एसियाको सबैभन्दा गर्मी हुने ठाउँ जाकोबाबाद पाकिस्तान। विश्वको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? अमेरिकाको डेथ भ्याली। विश्वको गर्मी हुने ठाउँ चाहिँ अमेरिकाको डेथ भ्याली हो। विश्वको सबैभन्दा होचो भाग कुन हो र कहाँ पर्छ? विश्वको सबैभन्दा होचो भाग यानि कि एसियाको पनि सबैभन्दा होचो भाग र विश्वको सबैभन्दा होचो भाग कुन भयो त? मृत सागर इजरायलमा समुद्री सतहबाट -422 मिटर तल। विश्वको सबैभन्दा होचो उपत्यका कुन हो र कहाँ पर्छ? विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो जुन नेपालको सङ्खुवासभा जिल्लामा रहेको छ। यो कति गहिरोको छ त 8,391 मिटर गहिरो रहेको छ। शान्ति उपत्यका कहाँ पर्छ? भारतमा पर्छ। विश्वको सबैभन्दा बढी चरा पाइने उपत्यका कुन जिल्लामा पर्छ त? सङ्खुवासभामा पर्छ। एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो र कहाँ पर्छ? एसियाको सबैभन्दा लामो नदी यान्जे नदी जुन चिनमा रहेको छ र 6,300 किलोमिटर लामो रहेको छ। एसियाको कुन नदीलाई विष्णुपदी यानि कि विष्णुको पदबाट निस्किएको नदी भनेर चिनिन्छ? एसियाको कुन नदीलाई विष्णुपदी यानि कि विष्णुको पदबाट निस्किएको नदी भनेर चिनिन्छ भन्दा गङ्गा नदीलाई। एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो र कहाँ पर्छ? एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो र कहाँ पर्छ? एसियाको सबैभन्दा लामो हिमनदी साइचन हो जुन 76 किलोमिटर लामो रहेको छ। माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? जोर्डन नदी। यो नदी मृत सागरबाट सुरु भएको छ र मृत सागरलाई नुनिनो ताल भनेर पनि चिनिन्छ। एसिया र अफ्रिका महादेशको बिचमा कुन सागर रहेको छ? लाल सागर रहेको छ। एसिया र अफ्रिकाको बिचमा लाल सागर रहेको छ। एसिया महादेशमा पर्ने प्रमुख नदीहरू कुन कुन हुन्? यान्जे, गङ्गा, ह्वाङ्गो, मेकङ, अमुर आदि नदीहरू एसियामा पर्ने प्रमुख नदीहरू हुन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति छ? 8,848 मिटर। एसियाको सर्वोच्च स्थान अथवा विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति रहेको छ? 8,848 मिटर। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति छ? 8,848 मिटर। यहाँनिर एसियाको सबैभन्दा उच्च स्थान अथवा एसियाको सर्वोच्च स्थान, एसियाको सर्वोच्च शिखर कुन हो भनेर सोद्धा पनि सगरमाथा
नै हुन्छ र इस किनभने यो विश्वकै ठुलो भएपछि सगरमाथा एसियाको त त्यतिकै नै भइहाल्यो। दक्षिण एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? थार मरुभूमि हो। दक्षिण एसियाको है, फेरि एसियाको होइन, दक्षिण एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? थार मरुभूमि हो, जुन भारतमा रहेको छ। भने एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? गोबी मरुभूमि, जुन चिनमा रहेको छ। एसिया महादेशको प्रमुख खाद्यान्न बाली धान हो र एसियामा सबैभन्दा सक्रिय ज्वालामुखी रहेको देश चाहिँ इन्डोनेसिया हो। एसियामा सबैभन्दा सक्रिय ज्वालामुखी रहेको देश कुन हो त? इन्डोनेसिया, र इरानको पुरानो नाम पर्सिया हो। चिनमा रहेको विश्वको सबैभन्दा अग्लो पर्खाल द ग्रेट वाल अफ चाइनाको लम्बाइ कति रहेको छ? 6200 माइल रहेको छ। भने चिनमा रहेको सबैभन्दा अग्लो पर्खाल द ग्रेट वाल अफ चाइना कसले निर्माण गरेका हुन्? चिनका निर्माण गरेका हुन्। विश्वको सर्वाधिक फोटो खिचेको र चित्रलेखन गरेको पहाड कुन हो? माउन्ट फुजी, जुन जापानमा रहेको छ। विश्वको सबैभन्दा बढी फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड माउन्ट फुजी कहाँ रहेको छ त? जापानमा रहेको छ। 5 नदीहरूको भूमि भन्नाले कुन ठाउँलाई चिनिन्छ? भारतको पन्जाब प्रान्तलाई। 5 नदीहरूको भूमि भनेर भारतको पन्जाब प्रान्तलाई चिनिन्छ। भने विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? अरेबियन प्रायद्वीप। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरेबियन प्रायद्वीपको क्षेत्रफल कति रहेको छ? 32,50,000 वर्ग किलोमिटर। 32,50,000 वर्ग किलोमिटर रहेको छ। विश्वको सबैभन्दा अग्लो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा कान्छो पर्वतमाला पनि भनिन्छ हिमालय पर्वतमाला। यो नेपाल, भारत, पाकिस्तान, चीन, भुटानमा पर्छ। विश्वको सबैभन्दा अग्लो पर्वतमाला हिमालयन पर्वतमाला, यसलाई विश्वको सबैभन्दा कान्छो पर्वतमाला पनि भनेर भनिन्छ। विश्वका 109 पर्वतमालाहरूमध्ये हिमालय पर्वतमालामा कतिवटा पर्वतमालाहरू पर्दछन् त? 96 वटा पर्वतमालाहरू पर्दछन्। हिन्दू, बौद्ध, क्रिस्चियन, इस्लाम, जैन लगायत धर्महरूको प्रवर्तन भएको ठाउँहरू एसियामै रहेका छन्। सगरमाथा लगायत विश्वका 10 सर्वोच्च शिखरहरू कहाँ रहेका छन् त? एसिया महादेशमा रहेका छन्। रसिया र टर्की एसिया र युरोप दुवै महादेशमा पर्ने देशहरू हुन्। यति चाहिँ भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। थ्याङ्क्स फर वाचिङ।